हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल IOE Entrance Preparation मा। आज हामीले पढ्ने भनेको डेरिभेटिभ्स अफ इन्भर्स अफ हाइपरबोलिक एन्ड ट्रिगोनोमेट्रिक फंक्सनको लागि हो। त्यसो भए मैले केही फर्मुला लिस्ट गरेको छु हैन इन्भर्स सर्कुलर फंक्सनको, जुन चाहिँ यहाँ हामीले चाहिन्छ यो डेरिभेटिभ गर्नको लागि। ठीक छ, त सुरु गरौँ यो फर्मुलाबाट। sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x हुन्छ। sin को उल्टो भनेको cosec हो, त यो जुन भ्यालु हुन्छ भित्रको त्यो पनि उल्टो भइदिन्छ। sin इन्भर्स x भनेको cosec इन्भर्स 1/x, ठीक छ। अथवा cosec इन्भर्स x भनेको sin इन्भर्स 1/x हुन्छ, उल्टो हुन्छ। त्यसैगरी cos इन्भर्स x भनेको cos को उल्टो के हो, sec हो, त sec इन्भर्स 1/x हुन्छ। sec इन्भर्स x भनेको cos इन्भर्स 1/x हुन्छ, ठीक छ। त्यसैगरी tan इन्भर्स x भनेको cot इन्भर्स 1/x हुन्छ र cot इन्भर्स x भनेको tan इन्भर्स 1/x हुन्छ। त्यसैगरी sin इन्भर्स माइनस x, माइनस आयो भने के गर्ने त, पहिला sin थीटा को मतलब sin माइनस थीटा भएको भए माइनस बाहिर आउँथ्यो नि। त्यसैगरी ठ्याक्कै यहाँ छ sin इन्भर्स माइनस x भनेको माइनस sin इन्भर्स x हुन्छ। tan इन्भर्स माइनस x भनेको माइनस tan इन्भर्स x हुन्छ। तर cos र cot मा त्यसरी हुँदैन, के हुन्छ, cos इन्भर्स माइनस x भनेको पाई माइनस cos इन्भर्स x हुन्छ। यो भनेको त एंगल हो नि, cos इन्भर्स माइनस x अथवा प्लस x जे भए पनि त सबै त एंगल हो, त एंगलमा एन्सर आउनु पर्यो। त पाईबाट घटाइन्छ भनेपछि 180 बाट माइनस गर्नुपर्ने हुन्छ, कति, cos इन्भर्स x। त्यसैगरी cot को लागि पनि सेम हो, cot इन्भर्स माइनस x भनेको पाई माइनस cot इन्भर्स x हुन्छ। sec cosec को लागि के हुन्छ मैले लेखिन, त्यसको लागि कि फेरि sin मा कन्भर्ट गरेर गर्दा हुन्छ, किनभने sec लाई cos मा र cosec लाई sin मा कन्भर्ट गरेर गर्न सकिन्छ मजाले, बुझिन्छ। ओके, त्यसो भए अर्को हेरौँ, sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको पाई/2 हुन्छ। यहाँ एकदमै ध्यान दिनुपर्ने कुरो के हो भन्दाखेरि नि यो दुवैमा x सेम हुनुपर्छ। sin इन्भर्स x प्लस cos इन्भर्स x भनेको कति हुन्छ, जहिले पनि 90 डिग्री हुन्छ। पाई/2 भनेको 90 डिग्री जहिले हुन्छ। त्यसैगरी sec इन्भर्स x प्लस cosec इन्भर्स x भनेको 90 डिग्री हुन्छ र tan इन्भर्स x भनेको cot इन्भर्स x जोड्दाखेरि पाई/2 हुन्छ भनेको 90 डिग्री हुन्छ, बुझिन्छ। ओके, त्यसैगरी अब मैले दुईटा sin इन्भर्सलाई जोड्नु पर्यो अथवा घटाउनु पर्यो भने के हुन्छ त, sin इन्भर्स x प्लस माइनस sin इन्भर्स y भनेको sin इन्भर्स x इन्टु रुट अन्डर 1 माइनस y स्क्वायर प्लस माइनस यति हुन्छ। तर यो कसरी आयो अलिकति बुझ्न पाए रमाइलो हुन्थ्यो। म के भन्छु भन्दाखेरि पहिला यो फर्मुलालाई स्क्रिनशट गर्नु तपाईहरुले हैन, अनि तपाईहरुलाई यो इजी हुन्छ हेर्नको लागि। ओके, त्यसो भए म यो फर्मुलाको एक्सप्लेन गर्छु कसरी आएको, यो पहिला मेटल। ओके, त्यसो भए यसको लागि गर्नु पर्यो भने हामीले निकाल्नु पर्ने भनेको sin इन्भर्स x प्लस, ओके, sin इन्भर्स x प्लस sin इन्भर्स y को भ्यालु हो हैन, केमा, sin इन्भर्स समथिङ मा हैन। त xn को लागि यो sin इन्भर्स x लाई a बुझाम, sin इन्भर्स y लाई b बुझाम। त्यसो भए यो भनेको sin इन्भर्स x भनेको a, यसको मिनिङ के हुन्छ नि, x भनेको sin a हो र यहाँबाट आउँछ sin इन्भर्स y भनेको b, यसको मिनिङ y भनेको sin b हो। ठीक छ, x भनेको sin a हो, y भनेको sin b हो। अब मलाई के चाहिएको छ भन्दाखेरि नि यो a र b हो, त a प्लस b चाहियो। यतातिर sin इन्भर्स यतातिर आयो भने के हुन्छ, त्यो sin a प्लस b हुन्छ। र sin a प्लस b को फर्मुला सबैलाई याद छ, के हुन्छ, sin a इन्टु cos b प्लस cos a इन्टु sin b, sin a इन्टु cos b प्लस cos a इन्टु sin b। त्यसो भए sin a को भ्यालु कति छ, 1 छ, cos b को भ्यालु कति छ, sin b को भ्यालु त थाहा छ, cos b थाहा छैन। त्यसो भए cos b भनेको रुट अन्डर 1 माइनस sin स्क्वायर b, 1 माइनस sin स्क्वायर b, b भनेको कति, sin b भनेको y, त y स्क्वायर। त्यसैगरी बीचमा प्लस cos a त थाहा छैन, त कति हुन्छ, रुट अन्डर 1 माइनस sin स्क्वायर a भनेपछि 1 माइनस x स्क्वायर इन्टु sin b भनेको कति, y। त्यसो भए हेरौँ त, यो भनेको sin a प्लस b को फर्मुला हो, त a प्लस b भनेको कति हुन्छ, यो sin यता जान्छ, sin इन्भर्स हुन्छ। sin इन्भर्स x रुट अन्डर 1 माइनस y स्क्वायर प्लस रुट अन्डर 1 माइनस x स्क्वायर इन्टु y, यो हुने भयो। र a प्लस b भनेको के हो, sin इन्भर्स x प्लस sin इन्भर्स y हो। त्यही भएर यसको सट्टामा मैले लेख्न पाए sin इन्भर्स x प्लस sin इन्भर्स y, यो ठीक छ। त्यसो भए यसलाई याद कसरी राख्ने त्यो कुरो इम्पोर्टेन्ट छ। फर्मुला हामीले यसरी ड्राइभ गरेर बस्दैनौँ कहिले पनि है। भनेको मतलब हेरौँ, sin इन्भर्स x प्लस sin इन्भर्स y निकाल्नु पर्यो भने यो कुरो बुझ्ने sin छ भने यसको आन्सर पनि sin इन्भर्समै हुन्छ, sin इन्भर्समै हुन्छ, sin को आन्सर sin मै हुन्छ। ठीक छ, sin इन्भर्स x प्लस sin इन्भर्स y ले के बुझ्नु पर्यो भन्दाखेरि नि
यो भनेको a + b हो, यता आउँछ sin a + b हो। यति त बुझिन्छ। sin a + b मा फर्मुला के हुन्छ sin a * cos b। हाम्रो क्याल्कुलेसन सबै साइनमा हो। a भनेको x बुझ्ने एक्सनको लागि र b भनेको y बुझ्ने। sin a + b मा a भनेको एक्सनको लागि x बुझौँ र b भनेको के बुझ्ने y बुझ्ने। र कति बेला x बुझ्ने जब sin a आयो भने x बुझ्ने, cos b आयो सरी sin b आयो भने y बुझ्ने। किनभने हाम्रो सबै क्याल्कुलेसन साइनमा हो नि त। साइनमा भन्यो भने x र y हुन सक्छ। a भन्यो भने x हो, sin x भन्यो भने a हो। sin a आयो भने हामीले x बुझ्छौँ किनभने साइनमा छ र a भनेको x हो। त्यही भएर अहिले sin b आयो भने साइनमा क्याल्कुलेसन छ, b आयो भने y हो। अब cos चाहियो भने sin को भ्यालु थाहा हुन्छ, हामीले रुटमा गरेर गर्न सकिन्छ। त्यही भएर अब हेरौँ त, हामीसँग थाहा छ sin a + b को फर्मुला sin a साइनमै छ, a छ, a भनेको के हो x हो इन्टु cos b। cos भनेको त √1 मा जान्छ किनभने cos को त थाहा छैन, साइनमा सबै फर्मुला छ। मलाई cos b चाहियो त b बेला कुन हो y हो त 1 - y²। अनि प्लस हुन्छ फेरि के cos a भनेको त cos त थाहा छैन त √1 - मा जान्छ। cos a भनेको के हो x हो त x² हैन 1 - cos a स्क्वायर हुन्छ नि त 1 - sin² x इन्टु sin b भनेको कति छ y छ। त्यही भएर यति आउने भयो। माइनसमा चाहियो भने यो फर्मुला त माइनस भइदिन्छ त याद हुने भयो। sin इन्भर्स x + sin इन्भर्स y भनेको sin इन्भर्स x √1 - y² प्लस √1 - x² इन्टु y हुन्छ। त्यसैगरी यदि मैले cos को लागि डाइरेक्ट लेख्न खोज्यो भने एकचोटि ध्यान दिएर हेरौँ त, cos इन्भर्स x प्लस cos इन्भर्स y चाहियो भने कति होला। cos छ भने आन्सर पनि cos इन्भर्समै हुन्छ। यो त ठीक छ। अब के गर्नु पर्यो भने cos a + b को फर्मुला पढ्ने, यहाँ प्लस छ त्यही भएर a + b को पढ्ने। cos a * cos b यहाँ cos मा छ a भनेको x हो, cos भनेको x हुने भयो, cos b भनेको y हुने भयो, माइनस sin a * sin b साइनमा छँदै छैन, √1 मा जान्छ 1 - a भनेको छ त x हुन्छ, b भनेको छ त्यही भएर √1 मा y² हुन्छ। ठीक छ। त्यही भएर हाम्रो फर्मुला भन्ने भयो cos इन्भर्स x + cos इन्भर्स y भनेको cos इन्भर्स xy माइनस √1 - x² इन्टु 1 - y²। यदि यहाँ माइनस भयो भने यहाँ प्लस भइदिन्छ हैन। ठीक छ। त्यसैगरी tan इन्भर्स x को फर्मुला कति हुन्छ tan इन्भर्स x + tan इन्भर्स y। tan इन्भर्स x + tan इन्भर्स y भनेको tan इन्भर्समै हुन्छ। अब tan a + b को फर्मुला पढौँ त कति हुन्छ। tan a + b भनेको tan a भनेको त x हो, tan b भनेको y हो, 1 - tan a इन्टु tan b हो। यही फर्मुला हो तर यसमा दुईटा कन्डिसन गरिदिएको छ। के भन्दाखेरि नि यो xy 1 भन्दा सानो भयो भने यो पोजिटिभ हुन्छ नि त हो। यो कन्डिसन कति बेला हो जब xy को भ्यालु <<1 हुन्छ। <<1 छ भने यो हुन्छ। यदि <<1 भयो भने के गर्ने 180 जोड्दिने पाइ प्लस यो हुन्छ। <<1 भयो भने 180 जोड्दिने यति कुरो हो। माइनस को लागि के हुन्छ यहाँ माइनस भइदिने, यो माइनस हुन्छ यो प्लस भइदिन्छ, यो माइनस हुन्छ यो प्लस हुन्छ, यो सबैको लागि हो फेरि। यो बुझिन्छ। ओके त्यसो भए अझै केही फर्मुलाहरु डिस्कस गरौँ। म यो मेटेरियल ओके फेरि पनि केही फर्मुला छ यसको बारेमा डिस्कस गरौँ। sin 2a को फर्मुला हामीले यो भनेको 10 क्लासको मैले फर्मुलाहरु लेखेको छु हैन, एकचोटी जस्ट रिभिजन गरौँ। sin 2 भनेको 2 sin a * cos a हो। 10 को फर्ममा हामीले अहिले चाहिन्छ एकदमै याद हुनुपर्छ 2 tan a / 1 + tan a²। यहाँ प्लस हुन्छ, यहाँ प्लस हुन्छ। त्यसैगरी tan 2 को फर्मुला कति हुन्छ 2 tan a / 1 - tan a²। फर्मुला त्यही हो तर यहाँ प्लस हुँदै यहाँ माइनस हुन्छ। जहिले पनि कन्फ्युजन हुनु पर्दैन। tan मा माइनस हुन्छ, sin मा प्लस हुन्छ, sin मा प्लस हुन्छ, tan मा माइनस हुन्छ। ओके cos 2a को फर्मुला cos स्क्वायर a - sin स्क्वायर a 2 cos स्क्वायर a - 1 2 sin स्क्वायर a र tan मा कति हुन्छ सबभन्दा इम्पोर्टेन्ट 1 - tan स्क्वायर / 1 + tan स्क्वायर a 1 - tan स्क्वायर a / 1 + tan स्क्वायर a। यहाँ पनि कन्फ्युजन हुन्छ। माइनस कता माइनस माथि प्लस तल, माइनस माथि प्लस तल, माइनस माथि प्लस तल। ठीक छ। ओके sin 3a 3 sin a - 4 sin cube a। sin 3a को फर्मुला 3 sin a - 4 sin cube a। त्यसैगरी cos 3a 4 cos cube a - 3 cos a 4 cos cube a - 3 cos a। ठीक छ। यसको उल्टो हुन्छ जस्ट। tan 3a को फर्मुला कसैले ल धेरै स्टुडेन्टलाई याद हुँदैन तर याद हुनुपर्छ चाहिन्छ हामीलाई। tan 3a भनेको 3 tan a - tan cube a / 1 - 3 tan स्क्वायर a। 3 यहाँ पनि छ, यहाँ पनि छ, दुवैमा माइनस छ, तल र माथि दुवैमा माइनस छ, यहाँ पावरमा 3 छ, यहाँ छ मल्टिप्लाइडमा 3 छ। त 3 tan a - tan cube a / 1 - 3 tan स्क्वायर a। ओके यो सबै फर्मुलाहरु याद छ भने यताबाट इजी हुन्छ। अब हेरौँ म मेटेरियल गर्दिन्छु के हो यो कुरो।
इन्भर्समा फर्स्टमा के छ भन्दाखेरि नि 2 tan इन्भर्स x को भ्यालु निकाल्नु पर्यो 2 tan इन्भर्स x को भ्यालु निकाल्नु पर्यो भने कति हुन्छ हेरौँ त इक्वल्स टु sin इन्भर्स 2x/1 + x² हो हैन यो चाहिँ कसरी आएको होला भन्दाखेरि नि tan इन्भर्स x लाई x को लागि थीटा मानौं x को लागि थीटा मानौं ठीक छ त 2 थीटा भयो 2 थीटा मलाई चाहियो sin इन्भर्स मा त यो sin इन्भर्स यता आयो भने कति हुन्छ sin 2 थीटा हुन्छ मतलब मलाई sin 2 थीटा चाहिएको हो जहाँ थीटा भनेको के हो tan इन्भर्स x हो अथवा यहाँबाट भन्दा हुन्छ x भनेको के हो tan थीटा हो x भनेको के हो tan थीटा हो हैन tan इन्भर्स x लाई मैले थीटा माने त x भनेको tan थीटा हुने भयो मलाई 2 थीटा को भ्यालु चाहियो किनभने यो थीटा हो त 2 थीटा हुने भयो 2 थीटा केमा चाहियो sin इन्भर्स मा त sin इन्भर्स यता आयो भने sin हुन्छ त sin 2 थीटा चाहियो sin 2 थीटा को फर्मुला tan मा कति हुन्छ किनभने हाम्रो भ्यालु जुन छ tan मा थाहा छ त tan मा कति हुन्छ 2 tan थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा sin मा भने प्लस हुन्छ ठीक छ त्यसो भए tan थीटा को भ्यालु कति हो x हो त 2x बाइ 1 प्लस x स्क्वायर 2x बाइ 1 प्लस x स्क्वायर यो बुझिन्छ ओके यो फर्मुला घोक्नै पर्छ भने छैन है फेरि हामीले यतातिर एजुम गरेर गर्छौं x लाई tan थीटा मानौं र यसरी गर्दिदा हुन्छ हैन तर यदि तपाई अलिकति दिमाग लगाउनुहुन्छ भने यो केही पनि हैन सिधै लेख्न सक्नुहुन्छ म अलि बुझाउँछु बुझेन भने हामी क्वेशन गर्दाखेरि त्यसरी नै गर्छौं सपोज गरेर हैन यदि तपाईले डाइरेक्ट लेख्न सक्नुहुन्छ भने त्यति टाइम बच्ने भयो नि त हैन त्यही कुरो हो हेरौँ त्यसो भए यो फर्मुलाले डाइरेक्ट कसरी लेख्ने 2 tan इन्भर्स x भनेको हो यो थीटा हो x भनेको tan थीटा हो सिम्पली यसरी बुझिनु पर्यो है त 2 थीटा हो अब sin को फर्मुला पनि tan मा छ cos को पनि छ र tan को tan मा छदै छ त्यसो भए sin मा लेख्नु पर्यो भने sin इन्भर्स लेखौं sin 2 थीटा को फर्मुला 2 tan थीटा अथवा sin 2a को फर्मुला 2 tan a त 2x बाइ 1 प्लस के हुन्छ tan स्क्वायर थीटा भनेको x स्क्वायर हुने भयो किनभने tan a भनेको x हो हैन त्यसै गरी यदि मैले यसलाई 2a बुझे र cos मा लेख्नु पर्यो भने cos 2a हुन्छ cos 2a को फर्मुला कति हुन्छ 1 - tan स्क्वायर a 1 - tan स्क्वायर a भनेको 1 - x स्क्वायर डिवाइड बाइ 1 प्लस tan स्क्वायर a भनेको 1 प्लस x स्क्वायर त्यसै गरी यदि मलाई tan इन्भर्स मा चाहियो भने tan 2a को फर्मुला कति हुन्छ 2 tan a भनेको x हो बाइ 1 प्लस हुँदैन tan मा माइनस हुन्छ sin मा प्लस हुन्छ 1 - tan स्क्वायर a भनेको x स्क्वायर यो बुझ्यो तीनटै फर्मुला आउने भयो अब अर्को यो तीनवटा बुझौं के छ 3 sin इन्भर्स x भनेको sin इन्भर्स मा कति हुन्छ हो यो 3 sin इन्भर्स x लाई x को लागि तपाईले के बुझ्नु भन्दाखेरि a हो sin इन्भर्स भनेको के हो a हो त x भनेको कति आउँछ sin a आउँछ x भनेको कति आउँछ sin a आउँछ त यो sin इन्भर्स लाई यता पठाउनु हुन्छ भने कति हुन्छ sin 3a हुन्छ किनभने यो त यो हो sin 3a को फर्मुला कति हो 3 sin a भनेको x - 4 sin cube a भनेको x क्यूब ठीक छ त्यसै गरी 3 cos इन्भर्स x चाहियो भने cos इन्भर्स मा आन्सर हुन्छ cos 3a को फर्मुला कति हुन्छ 4 cos cube a - 3 cos a क्यूब आयो क्यूब गरे हैन त्यसै गरी 3 tan इन्भर्स x को फर्मुला केमा हुन्छ tan इन्भर्स मै हुन्छ tan 3a को फर्मुला के हो 3 tan a - tan cube a बाइ 1 - 3 tan स्क्वायर a भनेको x स्क्वायर यो बुझिन्छ त यसरी चाहिँ हामीले डाइरेक्ट लेख्न सक्छौं ओके यो लेक्चरमा यति नै गरौँ हैन अर्को पार्टमा चाहिँ मैले इन्भर्स सर्कुलर फंक्सनको हैन हाइपरबोलिक अथवा ट्रिगोनोमेट्रीको सबैको चाहिँ डेरिभेटिभ गर्नेछु र डेरिभेटिभको फर्मुलाहरु याद हुनु पर्यो फेरि इन्भर्सको त्यसको लागि मैले थर्ड फोर्थ पार्टतिर गएको छु डेरिभेटिभको हैन त्यहाँ गएर हेर्नुस् ओके यति गरौँ आजको लागि धन्यवाद टेक केयर